कालेबुङ जिल्ला अन्तर्गत गोरुबथान ब्लकको फरेस्ट बस्तीमा आज दिव्याङ्गहरूको एक विशेष सभा सम्पन्न भयो, जहाँ कालेबुङ दिव्याङ्ग कल्याणकारी संगठनका केन्द्रीय समिति सभापति छोटेलाल प्रसाद विशेष रूपमा उपस्थित रहेका थिए। दिव्याङ्गहरूले आफ्ना समस्याहरूबारे बोल्दै भने, हामीले मात्र मासिक 1,000 रुपियाँ गरेर पाउँछौं, बाँकी सरकारी सुख सुविधाहरू केही पाएका छैनौं। सय दिने काममा कुनै छुट छैन, दिव्याङ्गहरूका निम्ति गरिने सय दिने काम आजसम्म हामीले पाएका छैनौं। हामी ग्राम पञ्चायत विभिन्न सरकारी कार्यालय गएर अधिकारीहरूलाई भेट गरे पनि कुनै लाभ नभएको तिनीहरूले बताएका छन्। सभा सम्पन्न भयो, आजको विषयवस्तु चाहिँ जति पनि हामीले अब हुन त पूर्व वक्ताहरूले पनि भनिसकेला र जति पनि हामीले पहिला हामीलाई सरकारलाई ज्ञापन पत्र चढाइसकेका थियौँ, जहाँ कि हामीलाई 1,000 अहिलेको जमानामा केही हुनेवाला नभएको कारणले गर्दाखेरि हामीलाई मासिक 5,000 हुनुपर्छ भन्ने हामीले त्यो अनुरोध राखेका थियौँ र पत्रचार पनि गरिसकेको थियौँ र हामीले डिएम अफिसमा पत्रचार चढाइसकेको। कुन डिएम अफिस? कालेबुङ। अच्छा, हो। अनि त्यहाँबाट आएर त्यसको केही प्रतिफल अथवा त्यसको केही सुनाइ नभएको कारणले गर्दाखेरि गत 15 हामीले त्यहाँ हामीले थाना अगाडि पनि त्यसको प्रतिवादमा हामीले धर्ना दियौँ 2 घन्टाको। त्यस पश्चात फेरि हामी डिएम अफिस गएर हामीले त्यो ज्ञापन पत्रहरू हाम्रो अनुरोध पत्रहरू पनि चढायो। आगामी दिनमा पनि हाम्रो त्यो जुन चाहिँ हामीले एउटा डिमान्ड अथवा अनुरोध पत्र चढाएका थियौँ, महिनामा 5,000 लगायत अन्य छ, अन्य के सुविधाहरूबाट वञ्चित हुन्छ तपाईँहरू? हामीलाई त जस्तो यहाँ देखियो स्कोर छ 75-45 र पनि उनीहरूले सुविधा पाएको छैन ह्यान्डिकेपको। यहाँ तपाईँको अहिलेसम्म सरकारले मान्छे एउटा बामो सरिरहेको छ, त्यसलाई कति हामीले ब्लकतिर गएर पनि हामीले डिएम अफिसतिर गएर पनि हामीले भन्दा पनि बामो सर्नेलाई एउटा व्हिल चेयरको सहायताले त बिचरा ऊ हिँड्नु सक्थ्यो, वरपर जानु सक्थ्यो, तर पनि त्यो सरकारद्वारा हामीले केही पाएको छैनौँ। अर्को कुरा आएर यहाँ व्हिल चेयर साथै हाम्रो अलिकति ग्रामीण इलाकाको कुरा गर्नुपर्दाखेरि ग्रामीण इलाकामा हाम्रो यो सय दिने रोजगार थियो, सय दिने रोजगारमा पनि तपाईँको हाम्रो विकलाङहरूलाई अलिक मार्का दिने र हाम्रो सुपरभाइजरहरूले पनि हामीलाई हाम्रो गाउँमा उनीहरूको अनभिज्ञको कारणले हो कि उनीहरूको शिक्षाको कमीको कारणले हो कि नियम कानुन नजानेको कारणले हो कि उनीहरूले पनि हाम्रो विकलाङहरूलाई त्यसमा छुट नदिएको मैले आँखाले देखेँ। र आन्टी, वहाँ तपाईँको छोरा हजुर के नाम हो? भाइ राई। अच्छा, उहाँ त दिव्याङ्ग हुनुहुन्छ। हजुर, अहिलेसम्म सुख सुविधाहरू सरकारले पाएको छ कि छैन? पाएको छैन, केही पाएको छैन। पञ्चायतमा कतिपल्ट गएँ, यो कागजपत्र कालिम्पोङ पनि गएँ, त्यहाँदेखि धेरैपल्ट पनि भयो, अन्त अहिले भर्खर फेरि रि गरेर अहिले भर्खर बनाएको र बुझाएको छु 3 बुझाएको। यो त तपाईँको सर्टिफिकेट 2003 पाएको हो उहाँ? हजुर। कति छ उसको पर्सेन्टेज? पर्सेन्टेज 75 छ। र पनि केही पाएको छैन? केही पाएको छैन। सरकारी नियमअनुसार त जस्तो 40 माथि भएपछि पाउँछ। हजुर। र यहाँ उहाँको 75 भएर पनि केही पाएको छैन? केही पाएको छैन। यो कुन ठाउँ हो? यो मौरे फारस बत्ती कुमाई मौरे कुमाई जिपी हुनुहुन्छ, कुमाई जिपी पञ्चायत। के नाम? कौशिला परिया। मेरो घर कहाँ हो? मेरो दार्जिलिङ कुमाई। तपाईँ के समस्या छ? सर्टिफिकेट छ, सरकारी सहुलियत पाउनु भएको छैन अहिलेसम्म? मैले आज कति 18-19 भयो सर्टिफिकेटहरू सबै थोक बनिएको छ, आज मैले केही पाएको छुइनँ। यो नपाउने कारण चाहिँ के हो? पञ्चायत अफिसहरू जाँदा पनि भन्छ यो पर्सन्टेज कम्ती छ भन्दैछ, अनि त्यसै गरेर म कतिखेप गएँ अनि मलाई सबैले भनेको छ पर्सन्टेज कम्ती भएको कारणले तपाईँले पाउँदैन भनेर। तपाईँलाई सङ्गठन छ नि, केन्द्रीय कमिटी आज आएको छ, यो सब कुराहरू तपाईँलाई राख्दाखेरि समितिले पहल गर्छ कि गर्छ? गर्छ। अहिलेसम्म के भएको तपाईँहरू एउटा कमिटीमा हुनुहुन्छ होइन? हामी पञ्चायत अफिस जान्छौँ, गएर सोद्धाखेरि यो त हुँदैन, अझै पर्सन्टेज बनाउनु 50 बनाएर ल्याउनु भनेर भने, त्यहाँबाट हामी गएकै छैनौँ। अब आजसम्म त मैले केही पाएको छैन,
सब कुछ छ मेरे में सर्टिफिकेट सब कुछ बनी म एक म हेन्डिकेप हो दुई एउटा हात दुईटा खुट्टा भाँचेको हो हजुर त्यस्तो भत्ता चाहिँ पाउनु हुँदैछ केही पाउँदिन म भत्ता पनि पाउँदिन अहा पाउँदिन केही पाएको छैन आजसम्म यो सब सरकार सम्मानमा पुगोस् मेरो यो बिन्ती सरकारले सुनोस् र मैले पाउने कुराहरू पाउन सकौँ हुन्छ धन्यवाद